सो हेलो गाइज, माई नेम इज संदीप राय, वेलकम ब्याक टु माई न्यू भिडियो। सो गाइज, आजको भिडियो चाहिँ जस्ट म अहिले स्टुडियोमै छु, स्टुडियोको भिडियो बनाउन आँटेको, यताउति बाहिरको सायद बाहिरको नि हुन्छ होला यसमा फुटेजहरू। सो अहिले चाहिँ म पेन्टिङ गर्दैछु है गाइज, पेन्टिङ गर्दैछु। सो पेन्टिङ चाहिँ मेरो थोरै मात्र भएको छ पेन्टिङ। सो तपाईँहरूलाई म देखाउँछु त्यो पेन्टिङ के कस्तो लाग्छ भनेर है, कमेन्ट गरिदिनु होला है। भर्खर 10% जस्तो मात्र भइरहेछ पेन्टिङ है, मैले पुरै गरेको छुइनँ, अझै फेसमा धेरै काम गर्नु बाँकी छ है, एकदमै स्मुथ तरिकाले ल्याउनु बाँकी छ, 3D तरिकाले ल्याउनु बाँकी छ। सो हेर्दै गर्नु होला है। पहिला यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ सर्वप्रथम सबैभन्दा अगाडि चाहिँ जो चाहिँ हाम्रो च्यानलमा नयाँ भ्युअरहरू हुनुहुन्छ, प्लिज गाइज उहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो आजको ब्लग स्टार्ट गर्नुलाई स्टार्ट गाइज। ओके गाइज, हामी ब्लगको इन्डिङमा अन्त्यमा आइसक्यौँ। सो आजको ब्लग यति नै थियो, आजको भिडियो यति नै थियो। सो तपाईँहरूलाई यो ब्लग मनपर्छ होला भन्ने गाइज, 2 वर्षको अन्तरालमा मैले मेरो दाजुलाई भेटाएको छु। हामी कुम्भ मेला छुटिरहेको थियौँ है, मेरो दाजु सुरज दाजु, आई लभ यु दाजु, होइन, 2 वर्षको अन्तरालमा मैले मेरो दाजुलाई भेटेर यति खुसी लागेको छ मैले आज। दाजु यता हेरिदिनु पर्छ, दाजु हाम्रो यता चाहिँ दाजु हुनुहुन्छ नि, हाम्रो सबैभन्दा हाम्रो दाजु सानैदेखिको दाजु हुनुहुन्छ नि, यहाँ गोकुल दाई छुट्नु भएको छ, स्पेसल हाम्रो गोकुल दाईलाई मिस यु है दाइ, एकदम सम्झना छ तपाईँलाई। र आजको ब्लग यहीँ इन गरौँ न दाइ, दाइ हजुर उताभित्र दम दम। सो गाइज, मलाई विश्वास छ तपाईँहरूलाई यो ब्लग हामीले गरेको कामहरू राम्रो लाग्छ भनेर। सो गाइज, तपाईँहरूलाई राम्रो लाग्यो प्लिज गाइज लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु नभुल्नु होला। आई लभ यु गाइज सबलाई, मलाई मन पर्नेलाई मन पर्ने कमेन्ट ड्रप प्लस होइन, मलाई माया गरिदिनु, हाम्रो भाइहरूलाई माया गरिदिनु प्लस मेरो सुरज दाजुलाई माया गरिदिनु। गाइज यति नै भन्दै म धेरै आज हामी धेरै ह्याप्पी छौँ होइन, मेरो सुरज दाजुको आज बर्थडे रहेछ है, सानो बर्थडे रमाइलो। सो यता दाइहरूले पान खान्छ है गाइज, त्यो पानी खान्छ अनि त्यस पछाडि हामी घरतिर लाग्छौँ, म चाहिँ खाँदिनँ किनकि म खाँदिनँ गाइज। सो यति नै भन्दै आजको ब्लग इन गरौँ। इन गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई अगाडिको फोटोजहरू देखाइदिन्छु दाइहरूले पान खाएको। सो गाइज हेर्नु होला है त, के बोल्नु गाइज, हामी अब यहाँ तामल खान आइरहेको छौँ होइन, अङ्कलको स्पेसल तामल हुन्छ है, फेरि जरिसरी तताइन्छ होइन गाइज, अब के भन्नु अब मैले त होइन, यो राख्नु जरिसरी तताइन्छ अरे गाइज, यहाँ आउनु होला, म खाँदिनँ दिनु होला होइन, अब के म मेरो फ्यानहरूलाई के भन्न चाहन्छु भने हामीलाई होइन फुल सपोर्ट चाहियो, फुल सपोर्ट गर्नु होला है गाइज, अब के भन्नु होइन, लाइक सब्सक्राइब कमेन्ट होइन गरिदिनु होला, कमेन्ट ड्रप भनिदिनु है, जस्तै खतरनाक हाम्रो एउटा मिठो भनौँ खतरनाक शब्द दिनुभयो दादाको, एउटा सानो मजाको सानो स्विट लभली बर्थडे थियो होइन, बस्यो ट्रिट दाल दिनुभयो, एकैछिन दाइ एकैछिन बोल्नु लु गाइज है, सबले बाचुजेल हाँस्केल मरेपछि तास्केल है, 2 दिन बाद मसँग रमाइलो गर्नु होला है, प्लस र हामीलाई माया गरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट चाहिएर तपाईँहरू हुनुहुन्छ र हामी छौँ, तपाईँहरू नै हुन त हामी पनि छैनौँ क्या गाइज, दाइले खतरा दिनु माया गरिदिनु होला है, त्यो भिडियोलाई लाइक सब्सक्राइब कमेन्ट बेल आइकन गरिदिनु होला है, त्यो सुधाको माया गरे पनि सुधाको के भन्नु हो, मैले अब रासोमिलो मेरो सोमिलो भइरहेको छ गाइज। हामी अहिले बस स्ट्यान्ड पार्कमा छौँ है, हामी पार्कमा छौँ तिनजना, अलिकति अँध्यारो अँध्यारो देखिरहेको छ, हामी जस्ट म रुम जाँदैछु, मेरो भाइ र मेरो दाजुले के गर्नुहुँदैछ, मलाई रुमको बाटो छोडिदिनु हुँदैछ, र प्लस हाम्रो त्यहाँ अलिक झिलिमिली झिलिमिली छ आज, किनभने हाम्रो छठ पूजा हो, दाइले खालि प्लस प्लस मात्रै दिन्छन्, प्लस बाहेक गाइज कस्तो माइनस आउँछ आउँदैन, प्लस देखि दाइ माइनस अहिले आएको छैन, टुङ्बा खाइपछि दाइले माइनस त यो पो दिइसक्यो त्यहाँ, यता हाम्रो पिन्टु भाइजी जानुहुँदैछ नि है, उता हाम्रो पिन्टु भाइजी अङ्कल एकदम दामी हुन्छन्, गुड नाइट हौ दाजु। सो हामी अहिले बस पार्कमा छौँ गाइज है, यो बस पार्क हो, चारैतिर हेर्न सक्नुहुन्छ, वरिपरि उज्यालै उज्यालो छ। सो हाम्रो काका भिटा राम्रो काका भिटा र सो गाइज है, एउटा कुरा चाहिँ भन्न चाहन्छु है,
कसैलाई पनि धेरै विश्वास नगर्नु होला है, विश्वास गर्यो भने त्यही हो, धेरै विश्वास गर्नु हुँदैन कसैलाई पनि, विश्वास गर्यो भने विश्वास तोडिन्छ है। उता बोल्दैछ मैले नि बोल्दैछ सो यति यति भन्दै अर्थ के भन्नु तपाईँहरूलाई म अगाडिको फोटो देखाउँछु यता गाइस। गाइस हाम्रो छठ पूजाको तयारी हो होइन, यसो देवकोटा पार्क हाम्रो काँक्रेभिटा, राम्रो काँक्रेभिटा, पल्किने काँक्रेभिटा, आई लभ यु काँक्रेभिटा, भिट्टै भिट्टा, भिट्टै भिट्टा छ है दाइ। चार सुरु दाजु कस्तो लाग्यो तपाईँलाई भनिदिनु है, एकैछिन सुरु दाई, एक दुई शब्द जाओस् न दाजु, दाई एक शब्द बोल्नु भएको छैन दाई, एक शब्द बोल्नु भएको छैन दाजु, दाइले एक शब्द बोल्नु पर्ने सुरु दाजु, दाईलाई एक शब्द पनि बोलाउँदिन। सो गाइस हामी अहिले देवकोटा पार्कमा छौँ, सो देवकोटा पार्क चाहिँ यता छ, हामी बाहिर छौँ, ठिक बाहिर छौँ। यहाँको फोटेज चाहिँ म बिहानैतिर देखाउँछु है, किनकि अब अहिले त भित्र जान दिँदैन। सो र पनि म अलिकति झलक देखाइदिन्छु तपाईँहरूलाई देवकोटा पार्कको, हाम्रो काकाभिट्टाको सान देवकोटा पार्क, अनि काकाभिट्टा एसियन हाइवे र हास्टा काकाभिट्टा भन्ने छ, धेरै कुराहरू छ, त्यो पनि म देखाउँछु, ब्लगमा ल्याउनेछु। तर म एक एकवटा कुराहरू ल्याउनेछु, यो देवकोटा पार्क पनि म हास्टा काकाभिट्टा हाम्रो बनाउनेछु। सो यति भन्दै आजको यताको यता हेर्न सक्नुहुन्छ देवकोटा पार्क छ, सो यता दाईहरू हुनुहुन्छ र यता भर्खर हाम्रो मामाहरू जानुभयो। सानो देवकोटा ठुलो देवकोटा ठुलो उता है, फेरि गाइस उता दाइ बिला गर्नु हुँदैन त्यो दाइ यार, कमेडी कमेडी र पनि हाम्रो लागेको कविहरूलाई यसो बिला गर्नु हुँदैन क्या गाइस, के भयो भने उहाँहरूले हामीलाई धेरै कुराहरू दिएको छ कि, गाइस म तपाईँहरूलाई देखाउँदैछु है यताको कुराहरू। देवकोटा पार्कलाई छोडेर जाँदैछु, सो गाइस फेरि देवकोटा पार्कमा आएर म एउटा स्पेसल देवकोटा पार्कको ब्लग बनाउँदैछु, र विश्वास छ तपाईँहरूलाई यो ब्लग राम्रो लाग्छ भनेर, र मैले गरेको काम पनि राम्रो लाग्छ भनेर। सो हाम्रो सुरज दाजु बोल्नै सक्नु भएको छ, सुन्नु होइन, मेरो दाई अलिकति सिधा हुनुहुन्छ, अलिक बोल्नु सक्नुहुन्न भन्नुभयो उहाँ, जस्ट मेरो दाजु है, अब हामी दाजुभाइ च्याटिँदैछौँ, छुट्टिँदैछौँ हामी, छुट्टिँदैछौँ, फेरि भोलि फेरि हामी अर्को ब्लग भेट्नुहुन्छ। र गाइस यति भन्दामा है, तपाईँहरूले हामीलाई बेसी बेसी हाम्रो भिडियो हेरिदिनु होला, के कस्तो लाग्यो कमेन्ट लेखिदिनु है, त्यसमै खुसी छु। राम्रो लाग्यो भने लाइक सब्सक्राइब कमेन्ट गर्नु, राम्रो लाग्यो भने नगर्नु, ब्याड ब्याटिङ गर्ने काम चाहिँ नगरिदिनु होला होइन, किनभने हामी भनेको हामी सिकारु होइन, हामी हाम्रो लाइफमा जे बितिरहेको छ, मेरो भाइ मेरो दाईहरूको हाम्रो लाइफमा जे बितिरहेको छ त्यही कुराहरू लिएर आएको छौँ, जस्तो गरिन्छ साथीभाइ रमाइलो यताउति हिँड्नु त्यही मात्रै ब्लग बनाएको, हामीले कुनै हाम्रो यसो मिसावट छैन, हामीले जानी जानी बनाएको, हाम्रो लाइफको स्टोरीमा जस्ट जे छ त्यही बनाएको, सिम्पल हाम्रो सिम्पल जे जस्तो चल्छ त्यही बनाएको हो। तर हामीले त्यो भिडियो बनाउने त्यो गर्ने यो पुरा स्वर मिलाएर निकाल्ने अब हुन्छ नि नाटक गर्ने त्यो होइन, गाइस हाम्रो जे छ जे चलिरहेको छ त्यही गरेको, प्लस हामी तिन भाइ निक्ली उप्रेती हामीले हाम्रो गोलु हेन्सी दाजुलाई छोडेर गयौँ हामीले, सो गोलुलाई हामीले भर्खर बिदा गरेछौँ र हामी घर फर्किँदैछौँ, म र सुरज दाजु यता सुरज दाजु फोनमा बोल्नु हुँदैछन् आफ्नो वाइफसँग, सो गाइज कुरा मिलाउनु हुँदैछन् सुरज दाजुले उहाँनेरि है, एनिवे गाइज हामी घर फर्किँदैछौँ अहिले, एसियन हाइवेमा आइपुग्यौँ हामी, यता एसियन हाइवे गाइज चाहिँ यो यता पछाडि हेर्न सक्नुहुन्छ है, सो यहाँदेखि सिधै पारि गयो भने चाहिँ इन्डिया पुग्नुहुन्छ, त्यस्तै छ है, अनि यता छौँ हामी हेर्दै गरौँ हजुर, यता यतापट्टि मेहनत गर्ने मान्छेहरू हुनुहुन्छ, एकदमै हार्डवर्क गर्नेहरू सङ्घर्ष गर्नुहुन्छ, सो हामी हिँड्दैछौँ घरतिर लाग्दैछौँ, एकदमै सङ्घर्ष जिन्दगी एकदमै सङ्घर्षपूर्ण छ है, चुनौती छ जिन्दगीमा है, यता अङ्कल हुनुहुन्छ, सो सो अरू त के भन्नु, जोस् जे छ राम्रै छ रमाइलै छ गाइज है, जिन्दगी आएको छ भोलि छैन त्यही भएर जे मन लागेको छ त्यो गर्नु, तर नराम्रो काम चाहिँ नगर्नु गाइज है, तपाईँहरूको जिन्दगी हो, तपाईँले जे गर्न पाउनुहुन्छ तर कहिले पनि नराम्रो नगर्नु, सो अगाडि चाहिँ बढ्नु पर्छ गाइज, गाइज अब यति भन्दै आजको ब्लग आजको भिडियो यहीँ इन्ड गरौँ, इन्ड त धेरैचोटि गरेछ क्या, तर इन्डै भएको छैन, सो गाइज र पनि यो चाहिँ लास्ट इन्ड हो, जतिसक्दो तपाईँहरू यो भिडियोलाई सेयर गरिदिनु है, जतिसक्दो हुन्छ त्यति नै सेयर गरिदिनु, मलाई मोटिभेसन मिल्दैछ तपाईँहरूले सेयर गरिदिनु भयो भने, तपाईँहरूले हाम्रो भिडियोमा कमेन्ट गरिदिनु भने, र
प्लिज गाइज सब्सक्राइब कर दिन होला है नया नया भ्यूअर सब्सक्राइब कर दिन होला भन्दै आजको ब्लग आजको भिडियो यहीं इन करूँ नेक्स्ट भिडियो में चार नहीं भेटिन्छ त्यतिजनासम्मको लागि गुड बाई गाइज टेक केयर स्टे सेफ एंड स्टे होम गाइज।